नमस्कार हामीले आलु पाउने हो पाउनु नि त्यही त नि आलु काट्नु पाउने हो आलु पाउने आलु काट्ने हो र बा म्यास गर्ने म्यास खाने मै पानी यहाँ हाम्रो साडुलाई दिनु त भन्नु खै उहाँलाई हेरौँ त ए उहाँ बेनाजु हो कि कता तपाईँले मैलाई चिन्नु आएर रहेछ भयो सिद्धि मैलाई चिन्ने नचिने सिकेर तपाईँ घर नि गएको छु छोरा व्रत बन्धमा लाइभ पनि गरेको मैले अब ओ त्यो मान्छेको त्यो छुच्चो छुच्चो रहेछ त्यो भनेर सोध्नु त भान्जीलाई गिलासमा दिनु पो पर्छ र हो प्लास्टिक गिलास होला नि अझै पनि चिन्नु भएन म हो घनश्याम भण्डारी यहाँ सुरज भण्डारीको सानीमाको छोरो एकापट्टि दाजुभाइ नै हो टारे भण्डारीहरू हामीहरू एउटै हो उहाँहरू पनि एउटै हो डबल साइनो छ मैले जम्मै चिनाइदिएँ सबै झन् थाहा भयो को मैले भन्न भनेको के अरे आउनु होला नि को आउनुहुन्छ थाहा भएन पुरोहितम होतारम दक्षदातमम् एउटा बोल्नु भनिन्छ कि पूर्वे ऋग्वेदाय नमः त्यहाँ फुल चढाउँदै जाँदै मैले नाम भन्दा छोत्तरै त्यो दुनामा पूर्वे ऋग्वेदाय नमः पूजयामि ओम जयाय नमः पूजयामि ओम विजयाय नमः पूजयामि ओम इंद्राय नमः पूजयामि ओम
कामताय नमः पूजयामि ओम अग्नये नमः पूजयामि ओम पुंडरीक दिग्गजाय नमः पूजयामि ओम सूर्याय नमः पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि ल चढाउनु तिलानी कटौरा पञ्चामृतको जलले छाप्नु त्यहाँ ओम पाँच अनि पछि मेरो काम पर्व मलाई छानोट गरेर हेरियो एउटा फल चढाइदिनु एउटा अध्यक्ष एउटा फल राखिदिनु फलम समर्पयामि अब दक्षिणा चढाउनु एउटा हो सबै गरेर लारमा रोटी पनि राखिदिनु त्यहाँ त्यही कफीले त अहिले सबै बाँझो परेर खाएर गराउनु फेरि अर्को दिन राखिहाल्नु अगाडि तिमीले नचिने पनि बुहारीले बेसरी चिनेको बाय बाय भन नमस्ते यिनै मलाई यहाँ खाना खुवाउने गर्ने माया मान्ने खोजिरहेको थिएँ कहाँ गइछन् भनेर भोक लागेको थियो आज पूजा गरेर बस्छ अन्ठी त्यहाँ बनाएको छ कि कटोरा यजुर्वेदाय नमः पूजयामि पुण्य शिशिराय नमः पूजयामि ओम यमाय नमः पूजयामि ओम वामन दिग्गजाय नमः पूजयामि ओम निरिताय नमः पूजयामि यजुर्वेदाय नमः पूजयामि ओम भौमाय नमः पूजयामि ओम अनंताय नमः पूजयामि दक्षिण दिग्भाग देवताभ्यो नमः पूजयामि ओम अब तिलानी अर्घ जल चन्दनहरू अक्षता चढाउनु एउटा राधे कृष्ण प्रभु पटक पटक देखिरहनु भएको थियो आज पनि देख्नु छ यहाँलाई जय हो नारायण एउटा दक्षिणा चढाइदिनु यो फल हो त्यहाँ खानु अब दक्षिणा चढाउनु प्रसाद चढाउनु अब फेरि हेरियो तल पछाडिको दुनामा है त्यहाँ कलशमा ल फुलेर हाजोड्नु त पहिला ओम अग्न आयाय विताय घृणानो वेदातै निहो नजिक भागाले त्यही पूजा गरे पनि हुन्छ है त्यही कलश देवता यज्ञ गरिसे पश्चिमी साम वेदाय नमः पूजयामि अञ्जनो दिग्गजाय नमः पूजयामि नन्द सुनन्दाय नमः पूजयामि करुणाय नमः पूजयामि वायवे नमः पूजयामि कुमद दिग्गजाय नमः पूजयामि सर्वेश्वराय नमः पूजयामि भने फुल चढाउनु टकाटक सुनिन्छ पूजयामि हनुमते नमः पूजयामि सर्वेषु देवदेवताभ्यो नमो नमः पूजयामि म यस्तै मान्छे के अरे जसले जे भने पनि म डराउँदिनँ के अरे हजुरले के भन्नुहुन्छ उहाँलाई हो उठ्यो मलाई त भन्नु यहाँ होइन क्या यहाँ त मेरो लगभग मिल्यो भन्छ मामा उहाँको नि मामा हो मेरो हजुरबा नाता नजोड्नु त जो त्यही छैन मेरो फेसबुक ओहो युट्युब पनि छ यहाँको चक्करमा आइरहन्छ मैले हेर्छु